नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। सत्तारूढ गठबन्धनले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाएर निर्लज्जता प्रकट गरेको एमाले अध्यक्ष ओलीको टिप्पणी। गठबन्धनमा अरू कोही अर्थमन्त्री हुन लायक नभएको जिकिर। सरकारका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न मन्त्री र मन्त्रालयका सचिवहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन। जनताको अपेक्षा अनुसार काम गर्न पनि निर्देशन। नेपाल 6 महिनामा तरकारीमा आत्मनिर्भर हुन सक्ने अर्थमन्त्री शर्माको भनाई। सरकारले ल्याएको बजेट कृषि उत्पादनमा केन्द्रित भएको दावी। इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीद्वारा आन्दोलनरत पक्षहरूलाई वार्ताका लागि आह्वान। वार्ताकै माध्यमबाट सबै समस्याको हल गर्न सकिने दावी। र नेपाल भलिबल संघको अध्यक्षमा निरज मास्केको उम्मेदवारी घोषणा। भलिबललाई विस्तार र विकास गर्दै राष्ट्रिय रूपमा व्यापकता दिने एकमात्र लक्ष्य रहेको जिकिर। सुरु गरौं केपी ओलीको भनाई सम्बन्धी समाचारबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाएर निर्लज्जता प्रकट गरेको टिप्पणी गर्नुभएको छ। गुरुङ नाङ्गो देख्दा आफूलाई लाज लाग्दैन भनेर विगतमा आफूले भनेको उल्लेख गर्दै ओलीले शर्मालाई फेरि अर्थमन्त्री बनाउँदा भने गोरु नै लजाएको समेत बताउनुभयो। तुलसीलाल अमात्य स्मृति दिवसको अवसर पारेर मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले शर्माको अर्थ मन्त्रालयको पुनरागमनले नेपाली जनताको विवेक र नैतिक धरातलमाथि भीषण हमला भएको उल्लेख गर्दै आक्रोश व्यक्त गर्नुभयो। भ्रष्टाचारको केसमा मुछिएका शर्मालाई लाज शरम नमानी अर्थमन्त्री फेरि बनाएको उल्लेख गर्दै अध्यक्ष ओलीले शर्मा बाहेक अरू कोही पनि मान्छे गठबन्धनमा अर्थमन्त्री हुन लायक नभएको जिकिर समेत गर्नुभयो। भ्रष्टाचारको केस लागेको छ। छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ। छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ। अनि सीसीटीभी को रेकर्ड मेटाइएको छ। रिभाइभ गर्दा देखिँदैन, बुझिँदैन। अनि सफाई पायो कि सफाई पायो? कहाँबाट सफाई पायो? अध्यक्ष ओलीले प्रचण्ड माधव नेपालहरूप्रति संकेत गर्दै कांग्रेसलाई प्रमुख पार्टी बनाउने दुष्ट उद्देश्य राखेकाहरूसँग गठबन्धन तोडेर आए मात्रै एकता हुन सक्ने दोहोर्याउनुभयो। उहाँले नेकपा मालेका महासचिव सीपी मैनालीलाई पार्टी एकताका निम्ति आउन आह्वान समेत गर्नुभयो। दुष्टहरूले चुनावी तालमेलको कुरा गरिरहेको भन्दै अध्यक्ष ओलीले आफूहरू भने पार्टी एकता नै गरेर अघि बढ्नुपर्ने प्रस्ताव गर्नुभयो। देश र जनताको विरुद्धमा नगएकाहरूबीच एकताबद्ध भएर मुलुकलाई अघि बढाउनुपर्ने उहाँको भनाइ थियो। देशका विरुद्ध छैनौं, जनताका विरुद्ध छैनौं, प्रगतिका विरुद्ध छैनौं, सुशासनका विरुद्ध छैनौं, विकासका विरुद्ध छैनौं। एकताका आधार यिनै हुन्। अरू अनावश्यक साना तिना के जाति निकालेर नि नगरौँ। एकताबद्ध भएर अगाडि बढौँ। म गठबन्धन छोडेर आए, गठबन्धनको बेठीको गठबन्धन भनेर त्यसका उद्देश्यलाई परित्याग गरेर आए भने उनीहरूको बारेमा नै विचार गर्न सकियो। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूलाई देशद्रोहीको संज्ञा दिँदै नेपाली जनताले आगामी निर्वाचनमा सचेतनापूर्वक आफ्नो पार्टीलाई विजय गराउने विश्वास समेत व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेतालाई कारबाहीको लागि पत्र पठाएको भन्दै आपत्ति जनाएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद विशाल भट्टराईले सरकारले शान्ति प्रक्रियामा आएर प्रतिस्पर्धात्मक गतिविधिमा सहमति जनाइसकेको दललाई पुनः शान्ति प्रक्रियाबाट बिथोलेर जनतामा त्रासको वातावरण फैलाएको बताउनु भएको हो। उहाँले यदि सरकारले विप्लव लगायतका शान्ति प्रक्रियामा आइसकेका नेताहरूलाई पक्राउ पूर्जी जारी गरेको हो भने सरकारले त्यसबाट तत्काल पछि हटेर पक्राउ पूर्जी फिर्ता लिन आग्रह गर्नुभयो।
उहाँले सरकार अविच्छिन्न रहने भन्दै विप्लव समूहलाई गर्ने भनेको कारबाहीबाट पछि हट्नुपर्ने बताउनुभयो। सांसद भट्टराईले हिंसाको बाटो रोजेको विप्लव र सीके राउतको पार्टीलाई शान्ति पथमा ल्याउन तत्कालीन केपी ओली शर्मा नेतृत्वको सरकारले धेरै मेहनत गरेको भन्दै यसलाई अहिलेको सरकारले पनि निरन्तरता दिनुपर्ने बताउनुभयो। सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अघिल्लो सरकारले गरेका कामहरूलाई यो सरकारले निरन्तर अघि बढाउनु पर्नेमा फेरि अनेक विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो। सांसद भट्टराईले विपद व्यवस्थापन प्राधिकरण निष्क्रिय भएको भन्दै नेपाल सरकार र स्थानीय सरकारको तर्फबाट केही दिन अघि मात्रै खोटाङमा गएको भूकम्पको क्षति विवरण संकलन गरी जनतालाई राहत दिन आग्रह गर्नुभयो। उहाँले भूकम्पको तत्काल क्षतिको विवरण संकलन गर्ने काममा पनि सरकारले ढिलासुस्ती गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री र मन्त्रालयका सचिवहरूलाई सरकारको काम प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। मंगलबार सिंहदरबारमा आयोजित मन्त्री र सचिवहरूको संयुक्त बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री देउवाले सरकारका कार्यक्रम र बजेट कार्यान्वयन लगायतका विषय प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। बैठकमा सरकारको 1 वर्षको कार्यकालमा भएका काम कारबाहीको समीक्षा समेत भएको छ। बैठकमा प्रधानमन्त्री देउवाले सरकारी कार्यक्रमको कार्यान्वयनको स्थिति के कस्तो छ भन्ने बारेमा पनि सम्बन्धित मन्त्री र सचिवसँग जानकारी लिनुभएको थियो। प्रधानमन्त्री देउवाले मन्त्री र सचिवहरूलाई जनताको अपेक्षा अनुसार प्रभावकारी काम गर्न पनि निर्देशन दिनुभएको छ। वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्था र कार्ययोजनाको प्रभावकारी कार्य सम्पादन गर्ने सम्बन्धमा मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री देउवाले निर्देशन दिनुभएको हो। सत्तासीन दल नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले सत्तामा र विपक्षमा रहँदा पनि एउटै शब्द उच्चारण हुने किसिमको शपथ ग्रहण सम्बन्धी विधेयक ल्याउन माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महतले प्रमुख प्रतिपक्ष दलका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रति लक्षित गर्दै संविधानले भनेको कुरालाई नै मान्य र लागू हुने गरेर शपथ ग्रहणको विधेयक ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री ओलीले शपथ ग्रहण लिँदा राष्ट्रपति विद्यादेवी भण्डारीले भनेका कुराहरूको नै उच्चारण नगरेको भन्दै संसदबाटै एउटै शब्द उच्चारण हुने गरेर विधेयक पास गर्नुपर्ने बताउनुभयो। उहाँले शपथ मान्छेको नैतिकता र संस्कारसँग सम्बन्धित रहेकोले हास्य व्यङ्ग्यको पात्र नबन्ने गरेर विधेयक ल्याउन आग्रह गर्नुभयो। जे कुरा शपथ खाने हो त्यो यही पास गरौँ। अब शपथ खाउनेले एउटा कुरा, शपथ खानेले एउटा कुरा नभनौँ। जनता भन्ने भए पनि यही लेखौँ, ईश्वर भन्ने भए पनि यही लेखौँ है। अब महामहिम राष्ट्रपतिले एउटा भन्नुहुन्छ, प्रधानमन्त्रीले एउटा भन्नुहुन्छ, अब त्यो पास पनि यही गरौँ। सांसद महतले आफू हास्य व्यङ्ग्यको पात्र नबन्ने गरेर संसदबाट नै एउटै शब्दावली उच्चारण हुने शपथ ग्रहण सम्बन्धी विधेयक आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पेट्रोलियम पदार्थको विकल्पको रूपमा सरकारको ध्यान नपुगेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवालले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य घटिसकेको भए पनि नेपाली बजारमा घटाउन नलागिएको प्रति आपत्ति जनाउनुभयो। नेपाल आयल निगमको सञ्चित नोक्सानी 31 अर्ब पुगेको बताइरहेका बेला समेत सरकारले पेट्रोलियम पदार्थको विकल्पको रूपमा सोच्न नसकेको उहाँको भनाइ छ। सांसद सुवालले सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आमदानी भएको बताए पनि बिजुली भारतलाई बेच्नुभन्दा नेपालीलाई सस्तोमा दिन आवश्यक रहेको बताउनुभयो। भारतले आफ्नो लगानी भएको बिजुली मात्र नेपालबाट किन्ने योजना सार्वजनिक भइरहेको भन्दै भारतले नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट भएको उहाँको दावी थियो। सरकारसँग सद्बुद्धि कहिले आउने हो सभामुख महोदय? भारतले आफ्नो लगानी भएको आयोजनाको बिजुली मात्र नेपालबाट किन्ने नीति बनाएको सुनिन्छ। यो सत्य भए भारत नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट हुन्छ। यसको नेपाल सरकारले विरोध गर्नु जरुरी छ। उहाँले शासक दलहरूले भागबण्डामा न्यायाधीश नियुक्ति गर्न लागेको भन्दै न्यायालयलाई भ्रष्टाचार मुक्त गर्न सक्ने न्यायाधीश नियुक्ति गर्नुपर्ने बताउनुभयो।
समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 814 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5415 जनाको परीक्षणमा 814 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2762 जनाको पीसीआर परीक्षण गर्दा 509 जना र 2653 जनाको एन्टिजेन परीक्षण गर्दा 305 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5144 पुगेको छ। पछिल्लो 24 घण्टामा 279 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 4985 जना होम आइसोलेसनमा रहेका छन् भने 159 जना संस्थागत आइसोलेसन र 38 जना आइसियुमा छन्। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,30,938 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले बुद्धिजीवीहरू धनाढ्य व्यक्तिहरूबाट नै बच्चालाई आमाको स्तनपान गराउने कुरामा हेलचक्राइ भइरहेको बताउनु भएको छ। मंगलबार प्रसूति गृह थापाथलीमा बेबी मिल्क बैंक स्थापना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खापुङले विकास निर्माणको अग्रसरतामा पछि परेको कर्णाली प्रदेशमा बच्चालाई स्तनपान गराउने संख्या बढी देखिएकोले बच्चा हुर्काउने र बच्चालाई स्तनपान गराउने मामिलामा बागमती प्रदेश भन्दा कर्णाली प्रदेश नै बौद्धिक देखिएको जिकिर गर्नुभयो। उहाँले बुद्धिजीवीहरू धनाढ्य व्यक्तिहरू बस्ने बागमती प्रदेश र काठमाडौँमा बच्चालाई आमाको स्तनपान गराउनेको संख्या सबैभन्दा कम देखिएको बताउनुभयो। उहाँले सरकारले निशुल्क भनेर घोषणा गरेका औषधिहरू आवश्यक समयमा जनताले निशुल्क नपाएको कारण पत्ता लगाएर तत्काल समस्या समाधान गर्न पनि सम्बन्धित निकाय र मन्त्रालयका सचिवलाई निर्देशन दिनुभयो। आमाको स्तनपान गर्न पाउनुपर्छ भन्ने त उसको नैसर्गिक अधिकार हो र अब त्यो नैसर्गिक अधिकार चाहिँ हनन हुन त दिनु भएन। त्यसको लागि चाहिँ के छ, अध्ययन भएकै होला, परिवार कल्याण महाशाखाले पनि अध्ययन गरेकै होला। यसलाई अझै अध्ययन गरेर त्यसको निराकरणको बाटो के हो भन्ने कुरा पनि पत्ता लाएर त्यता अगाडि बढौँ भन्ने म सुझाव दिन चाहन्छु। मन्त्री खापुङले कोरोनाको संक्रमण बढिरहेकाले स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन र आम नागरिकले थप सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले सप्ताहव्यापी स्तनपान कार्यक्रमलाई नेपालव्यापी रूपमा सफल बनाउन आवश्यक रहेको बताउनुभयो। साथै प्रदेशमा बेबी मिल्क बैंक स्थापना गर्ने लक्ष्य रहेको उल्लेख गर्दै यसमा सबैले सहयोग गर्न र यो काम आमाको दूध खान नपाएर समस्यामा परेका बच्चाहरूको लागि महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले युवा पुस्तालाई राजनीतिमा अग्रसर गराउन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा 8 द्वारा आयोजित क्रियाशील सदस्यहरूसँग अन्तर्क्रिया कार्यक्रममा उहाँले युवा पुस्तालाई राजनीतिमा अग्रसर गराउनु पर्ने बताउनु भएको हो। यसका लागि पार्टीका सम्पूर्ण भातृ संगठनलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउनु पर्ने महामन्त्री थापाको भनाइ छ। आगामी संसदीय निर्वाचन लक्षित गरी भातृ संगठनहरूलाई अगाडि बढाउन आवश्यक रहेको उहाँले बताउनुभयो। संसदमा चलिरहेको जल्दा बल्दा विषयवस्तुप्रति कांग्रेसले आफ्नो पार्टीगत धारणा बनाउने महामन्त्री थापाले उल्लेख गर्नुभयो। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आशामान संगतले फोहोरमाथि महानगरभित्रै राजनीति भइरहेको उल्लेख गर्नुभयो। उहाँले फोहोरमाथि महानगरभित्रै राजनीति भइरहेकाले सरकारले नै फोहोर व्यवस्थापनमा अग्रणी भूमिका खेल्नुपर्ने बताउनुभयो। कांग्रेसका बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले नेतृत्वले पार्टीभित्रै फरक मत राख्ने नेता र कार्यकर्ताहरूलाई समेट्दै अगाडि बढ्न आग्रह गर्नुभयो।
नेकपा एमालेका सांसद एकराज सुनुवारले नेपाली कांग्रेसको विद्यार्थी संगठन नेभी संघको नाम परिवर्तन गरी बीबी संघ राख्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले नेपाल विद्यार्थी संघको नाम परिवर्तन गरी विश्वविद्यालय बिगार्ने संघ राख्न आग्रह गर्नुभएको हो। उहाँले नेभी संघकै कारण अहिले त्रिभुवन विश्वविद्यालयको दुर्दशा भइरहेको भन्दै शिक्षा ग्रहण गर्ने ठाउँमा जुन समयमा पनि तालाबन्दी भइरहेको बताउनुभयो। उहाँले तालाबन्दी गर्ने मानिसहरू कुनै विद्यार्थी संगठनहरू नभई नेभी संघको पहलमा बाहिरबाट भइरहेको आएको आरोप लगाउनुभयो। सांसद सुनुवारले साउन 13 गतेबाट विश्वविद्यालय पुनः अस्तव्यस्त बनेको भन्दै विश्वविद्यालयलाई अराजकताको केन्द्रका रूपमा पुर्याइएको बताउनुभयो। सामान्य सभामुख महोदय, यो तालाबन्दी कुनै आन्दोलनकारीबाट कुनै अन्य विद्यार्थी संगठनबाट भएको छैन। यो त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी यस्तो अवस्थामा भएको छ कि प्राध्यापक र सहप्राध्यापकको र कर्मचारीहरूको मौखिक परीक्षा लिने बेलामा त्यसको पूर्व सन्ध्यामा अस्ति श्रावण 13 गतेबाट भएपछि फेरि त्रिभुवन विश्वविद्यालय अस्तव्यस्तको दिशामा अगाडि बढिरहेको छ। सांसद सुनुवारले विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू अहिले 40 माथिका भएको भन्दै पाका विद्यार्थी थुपारेर प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टीले विश्वविद्यालय अस्तव्यस्त बनाएको बताउनुभयो। अहिले विश्वविद्यालयमा बाई द क्रिमिनल फर द क्रिमिनल अफ द क्रिमिनल भन्ने नारा घन्कन थालेको उहाँले टिप्पणी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं सांसद डाक्टर भीमबहादुर रावलले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले शपथ ग्रहणको पालना नगरे कारबाही हुने कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा शपथ सम्बन्धी विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा भाग लिँदै पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता रावलले शपथ ग्रहण गरेका व्यक्तिहरूले संविधान, कानून, मुलुकको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान, भौगोलिक अखण्डताको खुलेआम उल्लङ्घन गरेको उल्लेख गर्दै त्यस्ता व्यक्तिहरूलाई कारबाही हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले निर्वाचनमा तालमेल गर्ने कुरा गरेर सत्तारूढ दलहरू आफैले लिएको शपथ विपरीत, संविधान र कानून विपरीत, राष्ट्रिय हित प्रतिकूलताका गतिविधि गरिरहेको भन्दै आपत्ति पनि जनाउनुभयो। अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीदेखि लिएर एमसीसीदेखि लिएर भर्खरै केही समय अगाडि माथिल्लो कर्णालीमा जीएमआर कम्पनीसँग गरिएको सम्झौताको ठालो उल्लङ्घन गरेर सरकारले कुनै हिचकिचाहट नगरी 2 वर्ष म्याद थप गर्ने जस्ता राष्ट्रिय स्वाधीनतामाथि नै प्रहार गर्ने काम भइरहेको उल्लेख गर्दै नेता रावलले त्यस्ता व्यक्तिलाई तत्काल कारबाही हुनुपर्ने पनि बताउनुभयो। राज्य साझेदारी कार्यक्रम अमेरिकासँगको सन्धि लेखिदिएर एमसीसीदेखि लिएर भर्खरै केही समय अगाडि माथिल्लो कर्णालीमा जीएमआर कम्पनीसँग गरिएको सम्झौताको ठाडो उल्लङ्घन गरेर सरकारले कुनै हिचकिचाहट नगरी 2 वर्ष म्याद थपेको छ। त्यसकारण यो शपथ ग्रहणमा के व्यवस्था हुनु पर्यो भने यस्ता पदमा बसेका व्यक्तिहरूले यसरी संविधानको ठाडो उल्लङ्घन गर्ने, संविधान मिच्ने, राष्ट्रिय स्वाधीनतामाथि सोझै प्रहार गर्ने, देशका प्राकृतिक साधन स्रोतहरू अरूलाई जिम्मा लगाउने कुरा गर्दा निजहरूलाई कारबाही गर्न सक्ने प्रावधान यसमा हुनु पर्यो। नेता रावलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रति संकेत गर्दै विदेशी भूमिमा गएर राष्ट्रिय अस्मिता विपरीतका गतिविधि गरेको आरोप समेत लगाउनुभयो। शहरदेखि गाउँसम्म सडक बालबालिका र मानसिक रोगीहरू प्रशस्त भेटिन्छन्, तर त्यस्ता प्रकृतिका मानिसहरूको व्यवस्थापन भएको कमै भेटिन्छ। त्यसैले उनीहरू कष्टकर जीवन बिताउन बाध्य हुन्छन्। तर झण्डै 2 दशक अगाडि पाल्पाको मिशन अस्पतालका निर्देशक अस्ट्रेलियन नागरिक दिग्वे हुइलले अस्पतालको आसपासमा सडक बालबालिका मानसिक रोगीहरू भेटेपछि उनीहरूको उद्धारका लागि एउटा संस्था खोलेर निरन्तर रूपमा सहयोग गर्दै आएका छन्। विदेशमा रहेका नेपाली र मिशन अस्पतालको सहयोग स्थानीयको व्यवस्थापनमा सडक बालबालिका र मानसिक रोगीहरूको कल्याण र उपचार मात्र होइन, यहाँबाट बालबालिका उच्च शिक्षा तह अध्ययन गर्न सफल भएका छन्। त्यसैगरी मानसिक रोगीहरूको समेत राम्रो व्यवस्थापन र उपचारका कारण निको भएर घर फर्किन सफल भएका छन्। सडक बालबालिका मध्येकी पवित्रा राणा यसै संस्थाको सहयोगमा माध्यमिक तहसम्मको अध्ययन पूरा गरी उच्च शिक्षाको क्रममा इन्जिनियरिङ विषय अध्ययन गरेको बताउनुहुन्छ। अहिले चाहिँ म यो घरमा बसेको चाहिँ लगभग 12-13 वर्ष चाहिँ भयो। अहिले चाहिँ म चाहिँ
यहाँबाट एससी दिएर चाहिँ मैले दमकड़ा बस्छु। म चाहिँ आइटी इन्जिनियर पढ्छु। कतिपय बालबालिकाहरू गरिबी र अभिभावकहरू कुलतमा फँसेका कारण संस्थामा बन्न आएका छन्। उनीहरूलाई यसै अभियान नेपालको सहयोगमा अध्ययन गरेको र संस्थाले आफ्नो भविष्य निर्माण गरिदिएको छ। सड़कबाट उद्धार भएको होस् या आर्थिक विपन्नताले च्यापिएका बालबालिकाको पठन पाठन निरन्तर रूपमा अगाडि बढेको छ। यो संस्थामा बस्दै 3 वर्ष भयो म यो संस्थामा बसेको। अनि म 8 क्लासमा आएको यो संस्थामा अहिले एससी पास भएँ। अनि अब म ठुलो भएपछि यो संस्थालाई डोनेट गर्छु र म जस्तो जति पनि दुःख पाएको भाइ बहिनीहरू छन् तिनीहरूलाई सहयोग गर्छु। म खास आएको कारण चाहिँ मेरो आर्थिक अवस्था कमजोर भएर मेरो बुबा पनि हुनुहुन्न र घरमा मेरो मम्मीलाई पाल्नदेखि अनि पढाउन पनि गाह्रो भएर म यहाँ आएको। अनि यहाँ चाहिँ म जस्तो अरू सबै बच्चाहरू पनि यस्तै छन् अनि हामीहरू चाहिँ यस्तै गाह्रो भएर नै आएको। संस्थाले धेरै बालबालिकाको उद्धार गरेको र संस्थामा रहेका बालबालिकाको पठन पाठन राम्रो भएको अनुशासित भएको संस्थाको कर्मचारी इन्दिरा बुचाको अनुभव छ। त्यही बाबा आमा नभएको अब उता 2 जना छन्। ऊ चाहिँ हिँड्न पनि सक्दैन। अघिल्लोको नानी चाहिँ बोल्न सक्दैन। उसलाई उठाएर खुवाउनु पर्छ। अनि के गरी उठाइदिने, खुवाइदिने, अनि टोयलेट राखिदिने, आफैले दिशा धोइदिने सबै गर्नुपर्छ। विपन्नताले च्यापिएका आफन्त गुमाएका, सड़कमा बेबारिसे अवस्थामा रहेका बालबालिकासँगै मानसिक सन्तुलन गुमाएकाहरूको संरक्षण, औषधि उपचारसँगै दैनिक व्यवस्थापनमा संस्थाका लागि सहयोगी हातहरू खुम्चिन लागेपछि संस्थाले पशुपालन, तरकारी खेतीको सुरुवात गरेको छ। संस्थाको संरक्षणमा धेरै मानसिक रोगीहरू निको भएर घर फर्किएका छन्। निको भएर जाने नै चाहिँ हामीले घरमै पुर्याइदिएको भनेको चाहिँ एकजना हजारी महत्त्व भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ इन्डियाको। उहाँले पनि सडकबाट नै हामीले ल्याएको अनि हस्पिटलबाट रिफर गर्दै यहाँ ल्याउनु भएको थियो। अनि पछिबाट उहाँले चाहिँ निको बनाएर हामीले वीरगञ्जसम्म पुर्याएर उहाँको आफ्नो आफन्तलाई जिम्मा दियौँ। संस्थाले राम्रो काम गरेको र दाताको सहयोगका कारण यो अवस्थामा आउनमा सफल भएको सबैभन्दा बढी सहयोग मिसन अस्पतालबाट भएको छ। तिनै तहका सरकार सहित अन्य संघ संस्थाबाट सहयोग नभएको संस्थाका उपाध्यक्ष दिलबहादुर ढुङ्गानाको भनाइ छ। यो सञ्चालन गर्ने गर्दाखेरि हामीलाई देश विदेशमा भएका डोनरहरूले पनि स्थानीय स्तरमा कस्तो कस्तो व्यक्तिहरूले कस्तो संस्थाले चाहिँ तपाईँलाई सहयोग गरेको छ भन्ने कुरा हामीसँग बुझ्न खोजिरहेको अवस्था छ। र हामीसँग स्थानीय सरकारको अहिलेको समयमा चाहिँ त्यस्तो सहयोग पनि छैन। गरिब विपन्न सहाराविहीनहरूका लागि नयाँ जीवन दिएका संस्थाप्रति 3वटा सरकारदेखि संघ संस्थाको नाममा विदेशी सहयोगको खेती गर्नेहरूको समेत ध्यान नपुग्नु अत्यन्त दुःखद कुरा हो। मानव कल्याणतर्फ लागेको सामाजिक संस्थाप्रति सबैको सहयोग अहिलेको आवश्यकता बनेको छ। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थमन्त्री जनार्दन शर्माप्रति संसदमा व्यङ्ग्य गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बस्नेतले सहयोग नगर्ने कर्मचारी हटाउने, कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्ने, चुनावी खर्च जुटाउने, गठबन्धन जिताउन एमाले हराउन लाग्ने भन्दै अर्थमन्त्री शर्माप्रति कटाक्ष गर्नुभएको हो। उहाँले अर्थका नाममा अनर्थ मन्त्री जनार्दनका नाममा धनार्दन शर्मा बोल्दैछु भन्दै संसदमै व्यङ्ग्य गर्नुभयो। डेटिङ भित्र निश्चित डेटिङ बुझाउनेछु, सहयोग नगर्ने कर्मचारी हटाउनेछु, कमिसन नखाउने उद्योगीहरूलाई कारवाही गर्नेछु, चुनावी खर्च जुटाउनेछु, गठबन्धन जिताउन एमाले हराउन लाग्नेछु, अर्थको नामका अनर्थ मन्त्री जनार्दन नामका धनार्दन शर्मा बोल्दैछु। जनताले सबै मूल्याङ्कन गरेका छन्। महँगी भ्रष्टाचार अनियमितता कुशासन हिसाब गर्नेछन्। जनता विरोधी देश विरोधी गठबन्धन कमजोर हुनेछ। निर्वाचन आउँदैछ। धन्यवाद। त्यस्तै नेपाली कांग्रेसका सचेतक मीनबहादुर विश्वकर्माले नेपाल चक्रवर्ती कलेजले कानून संकायको शुल्क बढाउँदा आन्दोलन गर्ने विद्यार्थीमाथि प्रहरी र बाउन्स लगाएर कुटपिट गरेको विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले कलेजले अकस्मात आफ्नो कोषको BA LLB कोषको 7,12,000बाट 10,70,000 र LLM को 3,23,000बाट 5,68,000 शुल्क बढाएको बताउनुभयो। कोर्सको 7,16,000बाट 81,10,70,000
र एलएलएमको 3,23,000बाट 5,68,000 शुल्क बढायो। विद्यार्थीहरू आन्दोलित भए। आन्दोलनरत विद्यार्थीहरूले आफ्नै प्राङ्गणमा विद्यालय पोसाक कलेज पोसाकमा धर्ना दिए। कलेजको व्यवस्थापनले प्रहरी बोलायो, प्रहरीको सँगसँगै बाउन्सरहरू पनि बोलायो र विद्यार्थीमाथि कुटपिट गर्यो। त्यस्तै सांसद मीना सुब्बाले सरकारी विद्यालय र निजी विद्यालयका विद्यार्थीको शैक्षिक पहुँच समान बनाउन सरकारसँग माग गर्नुभयो। 80% विद्यार्थी पढ्ने सरकारी विद्यालयहरूले एसईईमा 20% र 20% विद्यार्थी पढ्ने निजी विद्यालयहरूले 80% राम्रो नतिजा ल्याउनु चिन्ताको विषय भएको उहाँको भनाइ थियो। एसईईमा पढ्ने राम्रा ग्रेड प्राप्त गर्नेमा सरकारी विद्यालयका विद्यार्थी 20% मात्र कम छन् भने 20% विद्यार्थी पढ्ने निजी विद्यार्थीको सफलता 80% छ। बहुसंख्यक विद्यार्थी पढ्ने विद्यालयको आवश्यक नाजुक हुन भएको मुलुक नै चिन्ताजनक विषय भएको छ। त्यस्तै सांसद मोहन बानियाले कर्णाली करिडोर निर्माणमा सेना थप गर्न सरकारसँग माग गर्नुभयो। उहाँले कर्णाली करिडोर निर्माण कार्य सुस्त भएको बताउनुभयो। कर्णाली करिडोर अहिले 10 वर्ष भयो। 1 वर्षभित्र राष्ट्रिय राजमार्गसँग जोड्ने भनिएको। अहिले नेपालको एक मात्र जिल्ला हुम्ला जिल्लामा अहिले त्यो करिडोरले चाहिँ छुन सकेको छैन। यसको गति कछुवा गतिमा चाहिँ गएको छ। शाही नेपाली सेनाको चाहिँ कार्यदल निर्माण कार्यदललाई द्रुत गतिमा यो बाटो अगाडि लैजानको लागि चाहिँ थप कार्यदलको चाहिँ सेक्टरहरू बढाउन सकिन्छ भन्ने चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो यसको थप गर्नु पर्यो र आवश्यक बजेट छुट्याउनु पर्यो। सांसद मोहन प्रसाद पाण्डेले पाल्पा जाने सडकमा काली गण्डकीको पानीले जलमग्न भएकाले वैकल्पिक मार्ग तत्काल बनाएर सवारी सञ्चालनमा सहजीकरण गर्न सरकारसँग माग गर्नुभयो। अहिले मोटर जाने बाटो छैन। काली गण्डकी नदीको जलले समग्र बगर जलमग्न भएको हुनाले यातायात प्रभावित भएको छ। पराङ्दी खोलादेखि पुलसम्मको सडक निर्माण तुरुन्त व्यवस्था गरी मतलब यातायात सुगम बनाउनमा आग्रह गर्न चाहन्छु। त्यस्तै सांसद यशोदा गुरुङ सुवेदीले सरकारले विप्लव समूहलाई जारी गरिएको पक्राउ पूर्जी फिर्ता लिन माग गर्नुभयो। उहाँले सरकारले विप्लव नेतृत्वको नेकपासँग भएको 3 बुँदे सहमति खारेज भएको हो भन्दै प्रश्न गर्नुभयो। सहमति बमोजिमको काम हुनु त कता हो कता झन् उल्टो। हिजो आज पार्टीका नेता कार्यकर्तालाई वारेन्ट जारी गर्ने गिरफ्तार गर्ने जस्ता गतिविधिहरू अगाडि बढाउनु विडम्बनापूर्ण छ। के सरकारले 3 बुँदे सहमति खारेज गरेको हो? के सरकारले नेकपा फेरि विद्रोहकै बाटोमा जाओस् भन्ने चाहन्छ? होइन भने यस्ता गतिविधिहरू अविलम्ब रोकी 3 बुँदे सहमति बमोजिमको मुद्दा फिर्ता गर्न, बन्दी रिहाई गर्न सरकारले तत्काल पहल गरोस्। त्यस्तै जनता समाजवादी पार्टी जसपाकी सांसद रेणुका गुरुङले सोमबार राति आफ्नो घरको गेटभित्र बम पड्किएको बताउनुभयो। उहाँले सुरक्षाको कारण देखाउँदै आजीवन निजी सुरक्षाकर्मीको व्यवस्था गर्न गृहमन्त्री र सरकारसँग माग गर्नुभयो। म संघीय सांसद र कार्यपालिकाको सदस्य भइसकेकोले म र मेरो घर परिवारको सुरक्षार्थ पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवनको लागि सहमुखज्यू मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। उहाँले बम पड्किएपछि गृहमन्त्रीलाई फोन गरे पनि फोन नउठेको गुनासो गर्नुभयो। लुम्बिनी प्रदेश गौरव आयोजना झुम्सा चरङ्गे सडक अलपत्र परेको छ। 5 वर्ष बितिसक्दा पनि लुम्बिनी प्रदेश गौरव आयोजना झुम्सा चरङ्गे सडक सम्पन्न हुन नसक्दा आयोजना अलपत्र बनेको हो। 2 वर्षमा सक्ने गरी सिद्धबाबा सडकको विकल्पको रूपमा निर्माण थालिएको झुम्सा चरङ्गे सडक अहिलेसम्म पनि निर्माण सम्पन्न हुन नसक्दा स्थानीयहरू समस्यामा परेका छन्। सडक खनेका कारण कतिपय जमिन भाँसिएको र पहिरो जाने गरेको स्थानीयहरूको गुनासो छ। चुरे क्षेत्रको सम्भाव्यता अध्ययन बिना सडक खन्दा, चुरेमा सडक बनाउने तरिका नमिल्दा र टुक्रे बजेट विनियोजन हुँदा लुम्बिनी प्रदेश सरकारले सडक निर्माणको कामलाई गति दिन नसकेको स्थानीयहरूको भनाइ छ। लुम्बिनी प्रदेश सरकारको गौरव आयोजना अन्तर्गत रहेको यो सडकका लागि तत्कालीन मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश स्थापनाको पहिलो वर्षबाट नै बजेट विनियोजन गर्नुभएको भए पनि अहिले सो सडक अलपत्र बनेको छ।
काम मन्द गतिमा चल्दा मृत्यु मार्गको रूपमा रहेको सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सड़क खण्डको सिद्धबाबा क्षेत्रले नागरिकलाई पिरोल्ने गरेको छ। वर्षेनी ढुङ्गा सहितको पहिरोले जनधनको क्षति बेहोर्न बाध्य यात्रुलाई वैकल्पिक सड़क सञ्चालन हुने भन्दा खुशी लागेको भए पनि 5 वर्षको अवधिसम्म सड़क निर्माण पूरा नहुँदा स्थानीय दुखी भएका छन्। दिनरात पहिरो जाने, अब हिउँदामा पनि लहर्नुस् कति ढुङ्गा खस्ने, कतिपयको ज्यान गयो, कतिपय मोटरसाइकल चाहिँ उछट्टियो। त्यही गर्दाखेरि हामीले सोचे थियौँ यो बाटो यस्तो अब आउँछ अरे भन्दा हामीले धेरै नै खुसी माने थियौँ। अब भन्दाखेरि अब 2-3 साल बिति गयो, अब लहर्नु आउने कुरै भएन। अब आज आउला भोलि आउला गर्दा गर्दा त्यतिकै नै बच्छ। यो बाटो पनि चाँडै बन्ने भन्दा भन्दै अब लगभग भइसक्यो। अब त्यहाँसम्म चाहिँ राम्रै चाँडै नै गरेर आयो। त्यहाँदेखि यहाँसम्म आउन पनि एकदम गाह्रो भयो। अब मेसिन त चलाएको छैन, त्यसो मेसिनको कारणले गर्दा अब जमिन हत्रिन्छ अनि पहिरो जाने समस्या भयो अनि त जमिन धस्किने अब यो त भइ नै रहन्छ। सड़क पूर्वाधार कार्यालय पाल्पाका अनुसार सड़क निर्माणको क्रममा कमजोर भूभागको आकलन नगरिँदा वर्षेनी पहिरोको समस्या थपिँदै गएको छ। सड़क पूर्वाधार कार्यालय पाल्पाका प्रमुख अरूण गुप्ताले चुरे क्षेत्र भएका कारण पहिरोको समस्या बढ्दै गइरहेकाले काम समयमै सकिन समस्या भइरहेको बताउनु भयो। त्यहाँ चाहिँ ठेक्का भइरहेछ, काम पनि भइरहेछ। गत सालको पनि काम गर्यो, स्ट्रेचर लगायो, चुरे क्षेत्र छ, परे जान्छ, उहाँले भत्किने त्यस्तो समस्या छ। अहिले पनि स्ट्रेचर लगाएको छौँ। अब के भन्न पनि चुरे क्षेत्र पहिरो जति पन्छायो फेरि पहिरो आउने, पन्छायो पहिरो आउने। अब यसको समाधान खासै त्यस्तो देखिएको छैन। भूगोलको विषयमा सम्भाव्यता अध्ययन बिना चुरे पहाड़मा निर्माण थालिनु, मेसिनको प्रयोग नहुनु जस्ता कारणले सरकारको लगानीले सार्थकता पाउन सक्ने अवस्था कम रहेको स्थानीयहरूको गुनासो छ। चुरे आफैमा कमजोर पहाड़ भएकाले कमजोर पहाड़मा ठूला मेसिनको प्रयोग गरी सड़क निर्माण भएपछि यस क्षेत्रको वन जंगल मात्र नभई मानवीय बस्तीसम्म पहिरोको उच्च जोखिममा परेको छ। यस खण्डको झण्डै 10 किलोमिटर कमजोर भूभागका कारण पहिरोको उच्च जोखिम छ। जोखिमयुक्त सड़कको वैकल्पिक सड़क भए पनि पर्याप्त अध्ययन बिना नै सड़क निर्माण थालिँदा अहिलेको अवस्था सृजना भएको स्थानीयहरू बताउँछन्। जिल्ला समन्वय समितिको स्थानीय स्रोत र साधन प्रयोग गरेर ट्र्याक खोलिएको सड़कलाई लुम्बिनी प्रदेश सरकारले सिद्धबाबा सड़कको वैकल्पिक मार्गको रूपमा प्रयोग गर्न 30 करोड़ बढी रकम खर्चिएको छ। विक्रमसम्म 2075 सालमै प्रदेश सरकारले यो सड़कका लागि 10 करोड़ रूपियाँ छुटाएको थियो। त्यस्तै पाल्पाका सबै स्थानीय तहले 5 देखि 30 लाख रूपियाँसम्म विनियोजन गरेको थियो। जिल्ला समन्वय समिति पाल्पाले ट्र्याक खोल्ने बेलामा 1 करोड़ छुट्याएको थियो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा यो सड़कका लागि पुनः 7 करोड़ 16 लाख 50 हजार रकम विनियोजन गरेको छ। अब आर्थिक समाचार। मंगलबार शेयर बजार सामान्य घटेको छ। नेप्से 2.76 अंकले घटेर परिसूचक 2193.43 बिन्दुमा झरेको छ। बैंक, विकास बैंक, होटल, बीमा, अन्य र लगानी समूहको शेयर घटेको छ। व्यापार, जलविद्युत, फाइनान्स, उत्पादन, लघुवित्त र म्युचुअल फण्ड समूहको शेयर भने सामान्य बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 4 अर्ब 67 करोड़ रुपैयाँको शेयर कारोबार भएकोमा मंगलबार 217 वटा कम्पनीका 78,13,102 किता शेयर 3 अर्ब 29 करोड़ 32 लाख 34,706 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शुभम सिमेन्ट्सको 29 करोड़ 32 लाख रुपैयाँको शेयर किनबेच भयो। राष्ट्र उत्थान लघुवित्तको शेयर 4% भन्दा धेरैले घटेको छ। विन्दावासिनी हाइड्रो, सामलिङ पावर र हिमाल दोलखा जलविद्युत कम्पनीको शेयर भने 10% ले बढेको छ। अर्थमन्त्री जनार्दन शर्माले अहिलेको बजेट उत्पादनमुखी रहेकाले सबै उत्पादनमा जोडिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार भीमदत्त पन्त स्मृति दिवसको कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याएको बजेट कृषि उत्पादनमा केन्द्रित भएको उल्लेख गर्दै उत्पादनको क्षेत्रमा लाग्न सबैलाई आग्रह गर्नुभयो। कृषिमा आत्मनिर्भरता र औद्योगिक उत्पादन मार्फत आयात प्रतिस्थापन गर्ने बजेटले व्यवस्था गरेको मन्त्री शर्माको भनाइ थियो। मन्त्री शर्माले हामीसँग भएको श्रम, स्रोत र प्रविधिको एकीकृत परिचालनद्वारा मात्रै नेपाललाई समुन्नत बनाउन सकिने बताउनुभयो।
उहाँले सरकारले किसानको घर खेतमा गएर लगानी गर्ने तथा बजेटमा किसानलाई पेन्सनको व्यवस्था समेत गरेको दावी गर्नुभयो। श्रम स्रोत र प्रविधिको एकीकृत परिचालनद्वारा आज नेपाललाई समुन्नत गर्न सकिन्छ। किसानहरूको घर खेतमा गएर ऋण लगानी गर्ने, सहुलियत ऋण लगानी गर्ने राज्यको तर्फबाट गर्ने कुराहरू अगाडि बढाइएको छ। किसानहरूलाई पेन्सनको कुराहरू अगाडि बढाइएको छ। मन्त्री शर्माले सरकारसँग सबै कुरा भएकाले उत्पादनसँग जोडिनुपर्ने बताउनुभयो। उहाँले नेपालले तरकारी निर्यात गर्नुपर्ने ठाउँमा आयात गरेको भन्दै किसान संघहरूलाई उत्पादनमा जोड दिन आग्रह गर्नुभयो। मन्त्री शर्माले उत्पादनलाई जोड दिएर तरकारी उत्पादन गरे नेपाल 6 महिनामा तरकारीमा आत्मनिर्भर बन्न सक्ने दावी गर्नुभयो। उहाँले आयात गरेर खानुपर्ने वस्तुको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले गुणस्तरहीन खाद्यवस्तु बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने 115वटा उद्योग फर्म तथा व्यापार विरुद्ध मुद्दा दायर गरेको छ। मंगलबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पत्रकार सम्मेलन गर्दै बजार अनुगमन गरी संकलन गरिएका नमूना परीक्षणबाट दोषी देखिएका 115 उद्योग फर्म तथा व्यापारीहरू विरुद्ध मुद्दा दायर गरेको जानकारी दिएको हो। विभागले गत आर्थिक वर्षमा बजार अनुगमन गरी 4660वटा नमूना संकलन गरेको थियो। संकलित नमूना मध्ये 5.42% मापदण्ड विपरीत पाइएको विभागले जनाएको छ। विभागले अनुगमन गर्दा फल तथा सागपात जन्य पदार्थ सबैभन्दा प्रतिकूल पाइएको बताएको छ। जम्मा 224वटा, त्यो भनेको समग्रमा 5.42% पर्न आउँछ। नमुनाहरूको परीक्षण प्रतिवेदन प्रतिकूल पाइएको थियो। जति हामीले नमुना सङ्कलन गऱ्यौँ र परीक्षण गरेको जति नमुना छ ती मध्ये यी खाद्य वस्तुहरू चाहिँ प्रतिकूल पाइएको, जुन चाहिँ टोटलमा 5.42% परीक्षण प्रतिवेदन प्रतिकूल पाइएको थियो। उहाँले दूषित खाद्य पदार्थ बेचेको अभियोगमा 115वटा मुद्दा दायर गरिएका मध्ये खाद्यान्न एवं दलहन तथा सोबाट बनेका पदार्थका सबैभन्दा धेरै 30वटा रहेको बताउनुभयो। उहाँले दूध तथा दुग्ध पदार्थका 19वटा, दानाको 18वटा, प्रशोधित पिउने पानीका 14वटा, चिया तथा कफीका 8वटा मुद्दा दायर गरिएको बताउनुभयो। त्यस्तै फल तथा सागपातका 7वटा, मसला पदार्थका 5वटा, गुलियो पदार्थका 3वटा, तेल तथा घिउजन्यको 2वटा, सोया ससको 1 र अन्य 8वटा विरुद्ध पनि विभागले जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा मुद्दा दायर गरेको विभागले बताएको छ। तीजको अवसरमा डाबर बाटिका तीज फेस्टिभल सृजनशील उद्यमी मेला 2079 आयोजना हुने भएको छ। मेला आगामी साउन 27 देखि 31 गतेसम्म हुने आयोजक महिला सृजनशील केन्द्रले मंगलबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। 5 दिने मेला काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको 4थो तलामा हुने आयोजकले बताएको छ। विगत 19 वर्षदेखि सो मेला हुँदै आएको छ। मेलाले सृजनशील महिलालाई सिप र दक्षता अभिवृद्धि गराई सफल उद्यमी बनाउन केन्द्रित हुने आयोजकले जनाएको छ। मेलालाई 25,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको आयोजक महिला सृजनशील केन्द्रकी प्रमुख मिलु थापाले जानकारी दिनुभयो। मेलामा 100 भन्दा बढी स्टलहरू रहनेछन्। मेलामा घरेलु तथा हस्तकलाका सामग्रीहरूको प्रदर्शनी, तीज विशेष खानाका परिकारहरू, महिला उद्यमशीलता र वित्तीय पहुँच सम्बन्धी अन्तर्क्रिया कार्यक्रम, निशुल्क स्वास्थ्य शिविर लगायतको व्यवस्था गरिने आयोजकले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रत्यायन विधेयक 2078 निरीक्षण, परीक्षण र प्रमाणीकरण गर्ने कार्यलाई प्रभावकारी र व्यवस्थित गर्ने उद्देश्यले ल्याइएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले विधेयक सम्बन्धी उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बडुले मुलुकमा समरूपता, परीक्षण, निरीक्षण, परीक्षण प्रमाणीकरणलाई प्रत्यायनको माध्यमबाट अन्तर्राष्ट्रिय मान्यता प्रदान यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा आफ्ना वस्तुहरूको पहुँच सुनिश्चित गराउने विषयमा पनि यो विधेयक महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री बडुले नेपालबाट विश्व बजारमा जाने उत्पादनको विश्वसनीयता पनि यो विधेयकका कारण बढ्ने उल्लेख गर्दै अन्तर्राष्ट्रिय व्यापारमा नेपालका वस्तुहरूको पहुँच पनि सहजतापूर्वक हुने प्रतिबद्धता जनाउनुभयो। अन्तर्राष्ट्रिय व्यापारमा सहजीकरण गर्ने र देशको यसो गर्दा
व्यापार अवश्य बढ्दछ, हाम्रो वस्तुहरूको विश्वसनीयता अन्तर्राष्ट्रिय बजारमा बढ्छ र त्यसो गर्दा मुलुकको दिगो आर्थिक विकास तथा सामाजिक विकासमा पनि योगदान पुर्याउन सकिन्छ। यस उद्देश्यले यो विधेयकको व्यवस्था गरिएको हो। प्रतिनिधि सभाको अर्को बैठक साउन 22 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीले वार्ताका लागि आन्दोलनरत पक्षहरूलाई आह्वान गर्नुभएको छ। हाल इराकमा देखिएको राजनैतिक गतिरोधको अन्त्यका लागि सबै पक्षलाई वार्तामा बोलाउँदै उहाँले राष्ट्रिय रूपमा सबै पक्ष वार्तामा बसेर नै अहिलेको राजनैतिक संकटको समाधान गर्न सकिने बताउनु भएको हो। सोमबार प्रकाशन गरेको एक विज्ञप्तिमा आन्दोलनमा रहेका सबै पक्षलाई राष्ट्रिय वार्तामा आउन आग्रह गरिएको छ र वार्ताकै माध्यमबाट सबै समस्याको हल गर्न सकिने भनिएको छ। मोहम्मद सिया अल सुडानीलाई प्रधानमन्त्री नियुक्त गरिएको विरोधमा त्यहाँको एक मुस्लिम समुदायले आन्दोलन गरिरहेको छ। सो समुदायले कहिले संसद भवन भित्रै छिरेर प्रदर्शन गर्ने त कहिले सडकमा हिंसात्मक प्रदर्शनहरू गर्ने गरेको छ। सो समूहले शनिबारदेखि संसदमा नै अनसन सुरु गरेको छ। जुलाई 25 मा उहाँलाई प्रधानमन्त्री नियुक्त गरेपछि त्यसको विरोधमा यो आन्दोलन सुरु गरिएको हो। अमेरिकाको पूर्वी राज्य केन्टकीमा भीषण वर्षापछि आएको बाढीका कारण 37 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा कम्तीमा पनि 6 जना बालबालिका रहेको बीबीसीले जनाएको छ। बाढीमा परेर 100 भन्दा धेरै बेपत्ता भएका र उनीहरूको खोजी भइरहेको खबरमा उल्लेख छ। कयौं घर तथा भवनहरू डुबानमा परेका छन्। त्यहाँका 12,000 भन्दा बढी घरमा बिजुली बत्तीको आपूर्ति ठप्प भएको छ। सडक, पुल र अन्य पूर्वाधारमा भएका क्षतिको मर्मत गर्ने काम भइरहेको छ। केन्टकीका गभर्नर एन्डी बेसियरले बाढीमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताउनु भएको छ। उहाँका अनुसार पानी परिरहेकाले बाढीमा फँसेकाहरूको उद्धार गर्न र उनीहरूलाई अत्यावश्यक वस्तु उपलब्ध गराउन कठिनाई भएको छ। बाढी प्रभावित क्षेत्रमा थप वर्षा हुने भन्दै सतर्कता अपनाउन भनिएको छ। अब खेलकुद समाचार। साफ अन्डर-20 च्याम्पियनशिप फुटबल अन्तर्गत नेपालले लीग चरणको अन्तिम खेलमा बंगलादेशसँग बराबरी खेलेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा मंगलबार भएको खेलमा नेपालले बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दुवै गोल दोस्रो हाफमा भएको थियो। खेलमा सुरुवाती अग्रता बंगलादेशले बनाएको थियो। खेलको 63औं मिनेटमा मोहम्मद पियास अमहेद नोभाले गोल गर्दै बंगलादेशलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 68औं मिनेटमा निरञ्जन मल्लले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसअघि दुवै 10 खेलाडीमा समेटिएको थियो। बंगलादेशका सहुद्दिल इस्लामले रातो कार्ड पाए। यस्तै नेपालका दिपेश गुरुङले रातो कार्ड पाएका छन्। नेपालका बेन्चका खेलाडी रोहित सुब्बाले समेत रातो कार्ड पाएका थिए। खेलको क्रममा झडपमा उत्रिएपछि उनीहरूले रातो कार्ड पाएका हुन्। यस बराबरीसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। नेपालले 4 खेलमा 7 अङ्क जोडेको छ। नेपाल दोस्रो स्थानमा रहेको छ। बंगलादेश भने फाइनल स्थानमा पक्का गरेको छ। अपराजित रहेको बंगलादेशले 4 खेलमा 10 अङ्क जोडेको छ। बंगलादेश शीर्ष स्थानमा रहेको छ। अब नेपालले फाइनल पुग्न भारत र मालदिप्स बीचको खेलको नतिजा कुर्नुपर्नेछ। यदि भारतले मालदिप्ससँग हार बेहोरेमा नेपाल फाइनलमा पुग्नेछ। भारत र मालदिप्स बीचको खेल मंगलबार साँझ 7:15 बजेदेखि सुरु भएको हो। उपाधि भिटन्त साउन 20 गते शुक्रबार हुनेछ। भदौ 22 गते हुने नेपाल भलिबल संघको निर्वाचनका लागि उपाध्यक्ष निरोज मास्केले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। मास्केले मंगलबार एक कार्यक्रमका बीच चुनावी प्रतिबद्धता सहित औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको हो। वर्तमान कार्य समितिमा उपाध्यक्ष रहनुभएकी मास्केले नेपाली भलिबलको सुशासन, जनसहभागिता र व्यावसायिकता आजको आवश्यकता भन्ने नारा सहित अध्यक्ष पदको लागि उम्मेदवारी दिने बताउनुभयो। भलिबललाई विस्तार र विकास गर्दै राष्ट्रिय रूपमा व्यापकता दिने एकमात्र लक्ष्य रहेको मास्केको भनाइ छ।
अध्यक्षको उम्मेदवारको रूपमा यहाँहरूमा आफूलाई प्रस्तुत गर्दै सबैको साथ सहयोग प्राप्त गरी इमानदारीताका साथ विश्व भलिबलमा नेपाली भलिबलको प्रतिस्पर्धा पहिचान निर्माणका लागि लगनशील हुँदै सङ्घको केन्द्रीय समिति, प्रदेश समिति र जिल्ला समितिहरूलाई सशक्त र प्रभावकारी रूपमा परिचालन गर्न विश्वास दिलाउन चाहन्छु। मास्केले नेपाल भलिबल संघमा केन्द्रीय कार्यसमिति सदस्यको रूपमा प्रवेश गरे लगत्तै पहिलो महिला कमिसनको संयोजकको जिम्मेवारी वहन गरेको अनुभव छ। बीज भलिबलमा महिला कमिसन संयोजन रहनुभएकी मास्केले पहिलो संस्करणको बीच भलिबल पनि सम्पन्न गर्नुभएको छ। संघका पूर्वाध्यक्ष दानबहादुर तामाङले मास्केको आगामी एजेन्डाले भलिबललाई विकास गर्न सक्ने बताउँदै समर्थन दिन आग्रह गर्नुभयो। मास्केले ग्रासरुट, विद्यालय, युथ र सिनियर गरी विभिन्न तहको भलिबल टिमको निर्माण गर्ने, विद्यालय, पालिका, जिल्ला, प्रदेश र केन्द्रीय स्तरमा नियमित प्रतियोगिताको आयोजना गर्ने, लिग भलिबललाई प्रदेशसम्म लैजाने तथा केन्द्रमा भलिबलको आफ्नै कवर्ड हल र सातै प्रदेशमा भलिबलको पूर्वाधार र एकाडेमी निर्माण गर्ने एजेन्डालाई अगाडि सार्नु भएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। सत्तारूढ गठबन्धनले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाएर निर्लज्जता प्रकट गरेको एमाले अध्यक्ष ओलीको टिप्पणी। गठबन्धनमा अरू कोही अर्थमन्त्री हुन लायक नभएको जिकिर। सरकारका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न मन्त्री र मन्त्रालयका सचिवहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन। जनताको अपेक्षा अनुसार काम गर्न पनि निर्देशन। नेपाल 6 महिनामा तरकारीमा आत्मनिर्भर हुन सक्ने अर्थमन्त्री शर्माको भनाई। सरकारले ल्याएको बजेट कृषि उत्पादनमा केन्द्रित भएको दावी। इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीद्वारा आन्दोलनरत पक्षहरूलाई वार्ताका लागि आह्वान। वार्ताकै माध्यमबाट सबै समस्याको हल गर्न सकिने दावी। र नेपाल भलिबल संघको अध्यक्षमा निरोज मास्केको उम्मेदवारी घोषणा। भलिबललाई विस्तार र विकास गर्दै राष्ट्रिय रूपमा व्यापकता दिने एकमात्र लक्ष्य रहेको जिकिर। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।